खुम्बु पासाङ लामो गाउँपालिका सोलु जिल्लाकै मुख्य पर्यटकीय क्षेत्र हो। यहाँ वर्षेनी लाखौं मानिस घुम्न आउने जाने गर्दछन्। यस ठाउँको यात्रा गर्दा बाटोमा थुप्रै छोर्तेनहरू देख्न सकिन्छ। तिब्बती बौद्ध धर्म अनुसार छोर्तेनहरू 8 किसिमका हुन्छन्। यिनै छोर्तेनहरू मध्येको एक हो च्याङ्जु छोर्तेन। सगरमाथाको आधार शिविरमा अवस्थित पदमार्गबाट यात्रा गर्ने क्रममा नचिपाङमा हामीले अर्को एउटा छोर्तेन देख्यौं। उक्त छोर्तेनमा लामा धर्मगुरुहरूका साथै निकै गाउँलेहरू समेत भेला भएर पूजा गरेको दृश्य देखियो। त्यस विषयमा विस्तृत बुझ्ने जिज्ञासा र कौतूहलता जाग्यो। आज चाहिँ म तपाईहरुलाई छोर्तेनको बारेमा थोरै जानकारी दिन चाहन्छु। तपाई हामीले विशेष गरेर अब बुद्धिस्टको ठाउँहरू हैन हामी यात्रा गर्दाखेरि बाटोतिर टिङ्रिङ्ग उभिएको छोर्तेनहरू स्तूपहरू हामीले देख्ने गर्छौं। अब यसको खास महत्त्व चाहिँ यसको अर्थ चाहिँ के हो त भन्दाखेरि छोर्तेन भनिन्छ बोट भाषाबाट छोर्तेन अब छोर्तेन पनि भनिन्छ। यसको अर्थ के हो त भने छे भनेको चाहिँ पूजा, तेन भनेको पूजाको आश्रय। यो एउटा झाङचुक छोर्तेन यो अहिले बनाउनु भएको छ हाम्रो नामखा शेर्पा दाइले। त्यो झाङचुक छोर्तेन चाहिँ बौद्धि महाचैत्य भन्छ बोट भाषाबाट। बोधि भनेको चाहिँ अब बुद्धको परिनिर्वाण, बुद्धले बोधि ज्ञान प्राप्त गरिसकेपछि है बुद्धले अनुस्मृति गरेर बनाएको छोर्तेन हो। यो चाहिँ बुद्धको चित्तको स्वरूप हो। त्यही कारण हामी जसले पनि यसमा आस्था श्रद्धा भक्ति गर्यो भने हामीलाई आशीर्वाद पाउँछ। धन जन अभाव नहुनुको लागि चाहिँ कुबेरको विभिन्न त्यो पवित्र द्रव्यहरू राखेको हुन्छ। त्यसै गरी त्यो ठाउँमा चाहिँ अब हतियारको युग नआओस्, युद्ध नहोस्, कुनै पनि प्रतिकार नआओस् भनेर चाहिँ हामीले विभिन्न हतियारहरू राखेको हुन्छ। त्यो सँगै अब बुद्धको धर्मकायको स्वरूप उहाँ बुद्धको ग्रन्थहरू त्यो भित्र राखेको हुन्छ। धेरै पवित्र कुराहरू त्यहाँ राखेको हुन्छ। त्यसले चाहिँ एउटा त्यसको गाउँको शोभा भनौँ, गाउँमा चाहिँ अब सुख शान्ति आउने, त्यहाँ ठाउँमा अब महामारी नआउने, त्यो गाउँमा चाहिँ बाढी पहिरो नआउने, टाइममा पानी पर्ने हैन, अन्न बाली राम्रो हुने, त्यो सबै शुभहरू त्यो स्तूप भएको कारणले हुन्छ। त्यही कारण तपाईहरुले पनि अब यस्तो पवित्र स्तूप भएको स्तूप बनाउनु भएको ठाउँमा चाहिँ तपाईहरुले परिक्रमा गर्नु, ढोग गर्नु है, त्यो गर्यो भने हामीसँग भएको दशा ग्रहहरू सबै शान्त हुने हैन, हामीमा भएको पापहरू पनि पुरा पूर्ण रूपले शुद्ध हुने। अनि त्यो सँगै पछिको जुनीमा अब हामी कहिले पनि अपाङ्ग भएर नजन्मिने, गरिब भएर नजन्मिने हैन, पशुलोकमा नजन्मिने, एकदम सम्पन्न मानवको जुनी पाउने, त्यस्तो धेरै पुण्यहरू छ है। त्यसै अब पहिलाको समयको सत्य घटना पनि स्वयम्भूमा एउटा परेवा चाहिँ त्यहाँ स्वयम्भूको टुप्पोमा चारो खाएर बसेको टाइममा एउटा केटाले चाहिँ मार्न आउँदाखेरि चाहिँ लाखार्दै गोलीले लिएर लाखार्दै त्यो परेवा चाहिँ भागेर जाँदाखेरि चाहिँ अनि लास्टमा के हुन्छ, बाग्दा त्यो स्तूप चाहिँ एक परिक्रमा हुन्छ उसले। त्यसपछि अनि त्यो पछाडि एक परिक्रमा गरिसकेपछि त्यो केटाले त्यो परेवा मारेको हुन्छ र त्यस पछाडि त्यसको पछिको जुनी त्यो परेवा चाहिँ मरेपछि तुरुन्तै मान्छेको जुनी पायो। किन भन्दाखेरि उसले उसको मनमा श्रद्धा आस्था भक्ति केही पनि थिएन, तर पनि ऊ बाध्यताले आफ्नो प्राण बचाउनलाई भागेको हो। भाग्दाखेरि गलतले एक परिक्रमा भएको कारणले अनि उसले त्यस्तो पुण्य पायो है। त्यसै गरेर एउटा इतिहासमा पनि एउटा छाछा भन्छ हामीलाई, अब सानो छाछा पनि स्तूप नै हो, सानो स्तूप हो। अनि छाछा एउटा भएको ठाउँमा चाहिँ पानी परेको ठाउँमा पानी जमेको हुन्छ। अनि त्यो पानीहरू यसो घुमेर जाँदाखेरि चाहिँ अनि त्यो रुखको पातहरू पनि पानीसँगै बग्दै आएको हुन्छ। अनि एउटा कमिलो चाहिँ पानीले बगाएको हुन्छ। त्यो कमिलो चाहिँ अब पानीबाट बच्नको लागि चाहिँ रुखको पातमा समातेर बस्दाखेरि अनि बिस्तारै त्यो रुखको पात चाहिँ घुमेर त्यो सानो छोर्तेन चाहिँ एक परिक्रमा हुन्छ हो। त्यसको फलले त्यो कमिलो पछिको जुनीमा मानिसको जुनी पाएको र मनमा धर्मप्रति आस्था श्रद्धा भक्ति जागेको त्यस्तो इतिहासहरू साझी छ। विशेष गरेर छोर्तेन भनेको चाहिँ अनि तपाईँ हामी सबै प्राणीहरूको पुण्य सञ्चय गर्ने एउटा माध्यम हो। त्यहाँ हामी गएर परिक्रमा गऱ्यौँ भने हाम्रो रोग बिमार होइन, कति ठाउँमा चाहिँ अब डक्टरले उपचार गर्न नसक्ने रोगहरू पनि अनि छोर्तेनमा परिक्रमा जस्तै 100, 1000, 10,000 त्यसरी परिक्रमा गरेर रोग निको हुने त्यस्तो हुन्छ है। त्यसकारण अब यस्तो पवित्र स्तूपलाई चाहिँ सबैले एउटा के हो भने नबुझेर चाहिँ हामी यसको महत्त्व बुझेर राम्रोसँग हामीले त्यसलाई श्रद्धा आस्था भक्ति गऱ्यो भने धेरै लाभ हुन्छ। त्यहाँभित्र राख्ने कुराहरू चाहिँ एकदम पवित्र कुराहरू, बुद्धको अब स्तूपमा पुग्नुपर्ने सम्पूर्ण कुराहरू वस्तुहरू चाहिँ त्यहाँ पुगेको छ। अब कतिपय गाउँतिर चाहिँ अब मान्छेहरू नजानेर चाहिँ के गर्छ भन्दाखेरि मरेको मान्छेको अस्तु ल्याएर हाल्ने अनि छोर्तेन बनाउने त्यस्तो गर्छ। त्यो मरेको मान्छेको अस्तु राखेको छोर्तेनमा चाहिँ हामीले पूजा गर्न परिक्रमा गर्न चाहिँ मिल्दैन, किनभने त्यो एउटा साधारण आम मान्छेको हो नि त। अघि त्यो मरेको व्यक्ति चाहिँ एकदमै ठुलो गुरु, सिद्ध गुरु, एकदम त्यस्तो हुनु विशेष मानिस अब के भन्छ महापुरुष हुनु पऱ्यो नि। त्यो बाहेक अब त्यहाँ उहाँको आमाको नाममा त बनाएको हो, तर त्यो भित्र राख्ने कुरा चाहिँ अनि बुद्धको स्तूपमा
के भन्छ बौद्ध साहित्यमा झाङचुप छोड्दैन पुग्नुपर्ने सबै वस्तुहरू पवित्र वस्तुहरू पुगेको छ। त्यसकारण तपाईँहरूले पनि यसलाई श्रद्धा आस्था भक्ति गरेर यसको महत्त्वलाई बुझेर सबैले आस्था गरिदिनु, परिक्रमा गर्नु, तपाईँहरूलाई पनि राम्रो हुन्छ, यो गाउँलाई सिङ्गो गाउँलाई पनि राम्रो हुन्छ है। बौद्ध धर्मावलम्बीहरूका अनुसार मृत्यु भएका आफ्ना परिवारजन या आफन्तहरूको आत्मालाई मृत्युपछि कतै बाधा अड्चन नपरोस् भनेर मृतकको नामबाट यस्ता छोड्तेन गुम्बा बनाइन्छन्। यस्ता पुण्य कर्म गरेमा मृतकको आत्माले शान्ति पाउँछ भन्ने विश्वास बौद्ध धर्मावलम्बीहरूमा रहेको छ। यस्ता छोड्तेनलाई च्याङ्जु भनिँदो रहेछ। त्यहाँ हामीले भेटेको छोड्तेन काण्डु लामु शेर्पाको नामबाट बनाइएको रहेछ। 2076 मङ्सिर 15 गते आइतबारका दिन 62 वर्षको उमेरमा उहाँको असामयिक निधन भएको रहेछ। दिवंगत काण्डुको आत्माको चिर शान्तिका लागि हाल वैदेशिक रोजगारीको सिलसिलामा अमेरिका रहनुभएका उहाँका छोरा नामखा शेर्पाले 2078 उक्त छोड्तेन बनाउनु भएको रहेछ। काण्डुका छोरा समाजसेवी नामखाले भन्नुभयो, विदेशबाट घर फर्केकै बेला आमाले देहत्याग गर्नुभयो। जीवनभरि खुसी दिने आमा गुमाएपछि खुसी खोज्दै फेरि विदेशी भूमिमै फर्किए। यता आएर क्षणिक खुसी पनि पाए। वैदेशिक रोजगारीमा अमेरिका आएको यत्तिका वर्ष भइसके पनि आमा गुमाउनु पर्दाको पीडा भुल्न सकिएको छैन। आमाको सम्झना झन्झन ताजा बनिरहेको छ। म यतै अमेरिका रहे तापनि सम्पूर्ण प्राणी जगत र मेरी आमाको आत्माले शान्ति पाओस् भनेर 78 सालमा मैले त्यो छोड्तेन बनाएको हुँ। अब पुण्य कमाउनेहरू माध्यमहरू धेरै छन्, त्यो मध्ये सबैभन्दा धेरै अचिन्त्य पुण्य चाहिँ केबाट प्राप्त हुन्छ भन्दाखेरि स्तूप निर्माण गर्यो भने है। यो चाहिँ अब हामी भनेको जीवन अनित्य हो, एक दिन मरेर जान्छ हैन। अब स्तूप बनाएर राख्यो भने त्यो जबसम्म स्तूप नष्ट गरेर भएर जाँदैन तबसम्म चाहिँ अनि सबै प्राणीहरू सबै मान्छेहरूले त्यहाँ आएर त्यसको छाया मात्रै परे पनि हैन उनीहरूलाई सुख शान्ति निरोगी त्यसको आशीर्वाद त्यसको आशिष पाउने हैन। त्यहाँ भएको अब जीवित मान्छेहरूले पनि पुस्तौँ अब जबसम्म यो स्तूप रहन्छ तबसम्म तिनीहरूले परिक्रमा गरेर ढोग पूजा गरेर उनीहरूले चाहिँ धेरै पुण्य सञ्चय गर्न सकिन्छ है। त्यसको कारण चाहिँ के भयो, त्यो स्तूप बनाउने मान्छे भएको कारणले। र मरेको मान्छेको नाममा बनायो भने चाहिँ यदि कहीँ कदाचित त्यो मान्छेको नराम्रो कर्मको कारण दुर्गतिमा पतन भएको छ, कुनै नराम्रो लोकमा गएको छ भने पनि तुरुन्तै त्यो लोकबाट मुक्ति भएर पुण्य एकदमै धेरै भयो नि त। धेरै पुण्य भएको कारणले अघि भनेको जस्तै अब त्यो जहाँ जुनिलीको भयो भने त्यो नराम्रो जुनीबाट मुक्ति भएर राम्रो जुनी प्राप्त हुने। यदि त्यो आत्मा बढ्केर बसेको छ हैन, पुण्य अपुको कारणले चाहिँ उसले राम्रो जुनी पाएको छैन, कतै अब अन्तर्भावमा बढ्केर बसेको छ भने तुरुन्तै उसले जुनी पाउने है। राम्रो त्यो पनि राम्रो मानिसको देह त्यस्तो सम्भव भएसम्म त सुखावती भुवन त्यो नभएको खण्डमा पनि राम्रो सम्पन्न मानिसको जुनी पाउने त्यस्तो पुण्य रहेको छ। त्यसकारण अब यस्तो बनाउनु भनेको चाहिँ अब हामी जीवित भए पनि मृतक भए पनि जलाइ भए पनि अटुट रूपमा जहाँ भयो भने जति जुनीमा पनि अनि निरन्तर पुण्य पाइरहने चाहिँ एउटा माध्यम हो। मानिस मात्रै होइन, जुन प्राणी भयो किरा फटेङ्ग्रा जे आए पनि अनि त्यसको वरिपरि त्यसको छत्र छाया अब त्यसको छाया मात्रै परे पनि अथवा त्यो चाहिँ अब स्तूपलाई चाहिँ हावा लागेर हावाले छुएर त्यो हावा जहाँ जान्छ अनि त्यो सबै प्राणीहरूको अनि क्लेश पाप दशाग्रहहरू सबै शान्त हुने त्यस्तो खालको चाहिँ पुण्य रहेको छ है। त्यसकारण अब मानिस मात्रै नभएर त्यहाँ पशु प्राणीहरू जसलाई पनि अब त्यसको छाया त्यसको हावा छुएर गएर त्यो प्राणीहरूलाई लाग्यो भने चाहिँ त्यो उनीहरूको पाप क्लेश दशाग्रह सबै शान्त हुने त्यस्तो खालको चाहिँ एकदमै अद्भुत आशीर्वाद शक्ति रहेको छ। समयको गति जसरी चलिरहन्छ ठिक त्यसरी नै हाम्रो जिन्दगी पनि चलिरहेको छ। नामखाको कुरा सुनेपछि हामीलाई उहाँको बुबा दागेलजे शेर्पासँग पनि भेट्न मन लाग्यो। त्यसपछि उहाँसँग भेटियो र थोरै गफगाफ गरियो। एक छोरा र 2 छोरीका बुबा दागेलजे शेर्पा अहिले भने घरमा एक्लै हुनुहुँदो रहेछ। 2 छोरीहरू विवाह भएर आफ्नै घर परिवार सम्हालिरहेको रहेछन्। तैपनि आफूलाई सहर बजार भन्दा गाउँ नै प्यारो लागेकाले यतै बसिरहेको दागेलजेले सुनाउनुभयो। यो कथा दागेलजे र काण्डु दम्पति एवं नामखाको मात्रै कथा होइन, नेपालको पहाडी भेगका अधिकांश बासिन्दाहरूको कथा हो। यो पहाडभरि जताततै टुक्रुक्क ठडिएका धेरै छोड्तेनहरूको भित्री कथा र यथार्थ हो। यो